गोराबुंगु दार्जिलिंग ब्रांच अध्यक्ष अजय एडवर्ड ले सिंहमारी टकबर समस्या अंतर्गत सोम एक नंबर में गई पैहरो को निरीक्षण गरेका छन्। आफ्नो भ्रमणको क्रममा उनले सबै राजनीतिक दलहरूलाई अपील गर्दै भने सोम एक नम्बरमा गएको पहिरोको कारण उक्त क्षेत्रवासीहरूले धेरै कठिनाईको सामना भोग्नु परिरहेको छ र यस्तो अवस्थामा हामीले राजनीति नगरेर उक्त समस्याको समाधान गर्नुपर्ने अपील गरेका छन्। आज यहाँ 9 बजी बिहानै सोम दुई नम्बरमा यो बाटो एक नम्बर यहाँ बाटो गएर यहाँको कतिवटा गाउँहरूलाई बजारदेखि काटिएको छ, उताबाट आउनु पर्दो रहेछ, महँगो पर्दो रहेछ भाडा पनि। अनि अस्ति नै देखेको थिएँ तर बिचमा म आउनु सकेको थिएन, तर यो हालैमा चाहिँ इन्टरनेटमा टिभीमा यसको धेरै चर्चा भइरहेको थियो, अनि पोलिटिकल चर्चा भइरहेको थियो। कुनै दाजुको पार्टीले बनाउँदा अर्कोले रोक्ने त्यस्तो खाले चर्चा, तर मलाई थाहा छैन त्यो सत्य हो कि होइन, आरोप पनि हुनसक्छ। आरोप मात्रै हो भने पोलिटिक्समा आरोप त हिला छेपाछेप त हुन्छ होइन, तर मेरो एउटा दार्जिलिङको एउटा नागरिक सोम कमान यो क्षेत्रलाई माया गर्ने धेरै समयमा पनि हामी आइरहेछ, सोसल काम गर्यो, यस्तोमा चाहिँ पोलिटिक्स नभएको राम्रो होइन। यसमा चाहिँ सबैजना मिलेर होइन, विमल दाजुले सिमेन्ट कि के ढुङ्गा दिने होइन, अनित दाजुको पार्टीले के दिने, अनि हामी पनि हाम्रो क्षमता अनुसार हामीले पनि के सहयोग गरेर मिलेर गऱ्यो भने कति राम्रो होइन, कति एउटा राम्रो संस्कार। किनभने जुन चाहिँ हामीले यो प्रचार प्रसारमा आयो यो इस्यु लिएर होइन, आरोप मात्रै हुनसक्छ फेरि म भन्दैछु है होइन, तर यो चाहिँ हाम्रो मेरो क्षेत्र मेरो इलाका भन्ने कुरा, इलाका चाहिँ कसको हो कि भोटमा अलिकति 1,000-2,000 भोट आएर चाहिँ मेरो इलाका भन्नु सुहाउँछ कि, किनभने त्यो हिसाबमा त अन्त दार्जिलिङ बजार त अन्त हाम्रो इलाका हो, मेरो इलाका भन्नु सक्छौँ हामी होइन, किनभने भोट हामीले त्यहाँ 90% जितेको छ, बजारमा सबै वार्डहरू जितेको छ, त त्यो होइन नि त होइन, हामी को नेताहरू हो, सेवा गर्ने हो, राजा त को पनि होइन। अनि यस्तो खालि आरोप लगाएको छ, यस्तो वक्त भयो भनेर होइन, यस्तो चाहिँ म एउटा नमन निवेदन होइन, यस्तो घडीमा लथालिङ्गै भइरहेको उनीहरूको त्यसै गरिबी अवस्थामा अझै यो बाटो बिग्रेर यस्तो हुँदाखेरि यसमा चाहिँ मानवता भन्ने पनि हुन्छ होइन, यसमा चाहिँ पोलिटिक्स नगरेर कतिवटा चिजमा भन्नुपर्छ होइन, एकअर्कालाई होचाउँछ के गर्छ, अहिले इलेक्सनको समय पनि होइन, एकदमै टाढो छ होइन, यति बेला चाहिँ मानवताको हिसाबमा नागरिकलाई पनि एउटा सन्ताउना यस्तो आइरहेको बेलामा सबै पार्टी मिलेर गर्नु सक्यो भने कति राम्रो। म आज भन्नु मात्रै चाहेको यहाँको बासिन्दालाई, यहाँको घर समाज यहाँ गाउँहरू कतिजना छ, मेरो यसमा के सहयोग चाहियो भने मेरो क्षमता अनुसार मेरोमा मलाई रिक्वेस्ट गर्यो भने यहाँ प्रतिम भाइ हाम्रो यो समष्टिको प्रेसिडेन्ट हो जिएनएलएफको, यहाँ भाइलाई खबर गर्यो भने मेरो सक्दो सहयोग होइन म गर्ने